नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा स्थानीय तहको चुनावको मत परिणाम अन्तिम चरणमा, केही प्रमुख पालिकामा मुख्य दललाई हराउँदै स्वतन्त्र उम्मेद्वार विजयी, धरानमा त्यो कसरी सम्भव भयो? दलहरूप्रतिको एउटा वितृष्णाको कारणले गर्दा होला स्वतन्त्र व्यक्ति मलाई अनुमोदन गर्नुभएको छ। नवनिर्वाचित मेयरसँग कुराकानी। इन्धनको मूल्य उकालो लागेको लागि सरकारको मुख ताक्दै आयल निगम। नेपाल आयल निगमले चाहिँ खरिद गरेको तेल बाबतको रकम सरकारले भुक्तान गरिदिने हो अथवा नेपाल आयल निगमलाई व्यवस्थापन गरिदिने हो भने जहाँ हामी मूल्यको अवस्था जहाँ पुगेका छौँ त्यसको समस्या समाधान त्यो एउटा हुन सक्छ। र अमेरिकी राष्ट्रपति बाइडेनद्वारा ताइवान अतिक्रमण गरे, आफ्नो देशले चीन विरुद्ध सैन्य हस्तक्षेप गर्ने चेतावनी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। युक्रेनको एक अदालतले युद्ध अपराध सम्बन्धी पहिलो मुद्दामा रूसी ट्याङ्क कमाण्डरलाई एक निशस्त्र गैर सैनिकको हत्या गरेको आरोपमा आजीवन कारावासको सजाय सुनाएको छ। 21 वर्षीय भादिम सिसिमारिनलाई युद्धको शुरूआती दिनहरूमा सुमी क्षेत्रको एक गाउँमा 62 वर्षीय ओलेक्सान्दर सेलिपोभलाई गोली हानी मार्ने आदेश दिएकोमा न्यायाधीशले दोषी ठहर गरेका छन्। सिसिमारिनले उक्त हत्या स्वीकारेका छन् र त्यसमा पश्चाताप पनि व्यक्त गरेका छन्, तर युद्ध अपराध गरेको भने अस्वीकार गरेका छन्। बीबीसी संवाददाता जेम्स वाटरहाउस अदालतमा उपस्थित थिए। उनी भन्छन्, न्यायाधीशहरूले युद्धका बेला पनि मानिसहरूलाई सुरक्षित राख्नकै लागि अन्तर्राष्ट्रिय कानूनहरू बनाइएको बताए। न्यायाधीशहरूले सिसिमारिनलाई दोषी ठहर्याउँदै आजीवन जेलको सजाय सुनाए। संवाददाता जेम्स वाटरहाउसको भनाई, युक्रेनले त्यहाँ रूसले 10,000 भन्दा धेरै संख्यामा युद्ध अपराध गरेको पहिचान गरेको छ। मस्कोले भने उसका फौजले गैर सैनिकहरूलाई निशानामा पारेको अस्वीकार गर्दै आएको छ। चीनले ताइवानमा अतिक्रमण गरेको खण्डमा अमेरिकाले उसको रक्षाको निम्ति सैन्य हस्तक्षेप गर्ने राष्ट्रपति बाइडेनले भनेका छन्। युक्रेन युद्धको सन्दर्भमा तुलना गर्दै उनले त्यसो भनेका हुन्। जापान भ्रमणमा रहेका बेला बोल्ने क्रममा बाइडेनले अमेरिका एक चीन नीतिप्रति भने प्रतिबद्ध रहेको पनि बताए। तर ताइवानमा अतिक्रमण भए त्यसले पूरै क्षेत्रमा उथलपुथल हुने भन्दै त्यसो हुन अमेरिका तथा उसका साझेदार देशहरूले नदिने बाइडेनले बताए। चीनले त्यस्ता प्रयासबारे सोच विचार गर्न सावधान हुनुपर्ने उनले भनेका छन्। उनीहरूले अहिले नै ताइवानको नजिक उडान तथा अन्य क्रियाकलाप गरेर खतरासँग खेल्दैछन्। अमेरिका एक चीन नीतिमा प्रतिबद्ध छ, तर त्यसो भन्दैमा चीनसँग ताइवानमा बल प्रयोग र नियन्त्रण गर्ने क्षेत्राधिकार छैन। राष्ट्रपति बाइडेनको भनाई। उनको भनाईबारे प्रतिक्रिया जनाउँदै चीनिया विदेश मन्त्रालयले देशको क्षेत्रीय अखण्डता र सार्वभौमसत्ता रक्षा गर्ने चीनिया जनताको इच्छा र अठोटलाई कम नआँक्न चेतावनी दिएको छ। एक रूसी कूटनीतिज्ञले युक्रेन अतिक्रमण गरेका कारण आफ्नो देशप्रति लज्जाबोध भएको भन्दै जिनेभा स्थित राष्ट्रसंघीय मिशनमा उनको पदबाट राजीनामा दिएका छन्। बोरिस बोन्दारेभले अनलाइनमा एक विज्ञप्ति प्रकाशित गर्दै युद्ध युक्रेनी जनता विरूद्ध मात्र नभई सायद रूसी जनता विरूद्ध पनि अपराध भएको बताएका छन्। रूसी विदेश मन्त्रालयले कूटनीतिको साटो युद्ध, झूट र घृणाको प्रदर्शन गरिरहेको उनले आरोप लगाए। युरोपका स्वास्थ्य अधिकारीहरूले मंकीपक्स संक्रमणका थप मामिलाका विवरण दिएका छन्। अधिकांश मानिसलाई सामान्य बिरामी गराउने उक्त भाइरसको संक्रमण डेनमार्क र स्कटल्याण्डमा पनि फेला परेको अधिकारीहरूले बताएका छन्। स्पेन र पोर्चुगलमा संक्रमणका थप मामिला पुष्टि भएका छन्। अमेरिकामा स्वास्थ्य अधिकारीहरूले थप मामिलाबारे अध्ययन गर्दै गर्दा राष्ट्रपति बाइडेनले त्यसबारे चिन्ता कम पार्ने प्रयास गरेका छन्। उनले विगतमा योभन्दा धेरै संक्रमण देखिएको र साथमा बिफर विरूद्धको खोप पर्याप्त रहेको बताएका छन्। बिफरको खोप मंकीपक्स विरूद्ध 85% प्रभावकारी हुने बताइएको छ। आर्थिक संकटसँग जुझिरहेको श्रीलंकामा मुद्रास्फीति वा महँगी दर लगातार 7औं महिना पनि बढ़ेर कीर्तिमान स्तरमा पुगेको छ। त्यहाँ उपभोक्ता मूल्य सूचकांक 33.8% पुगेको छ। वार्षिक खाद्य मुद्रास्फीति दर 45%मा आएको छ। विदेशी मुद्राको अभावका माझ खानेकुरा, इन्धन र औषधिको पनि अभाव र मूल्य वृद्धि भइरहेका छन्। र पाकिस्तानका विपक्षी नेता इमरान खानले ताजा आम निर्वाचनको माग गर्दै बुधबारदेखि राजधानी इस्लामाबाद तर्फ एक विरोध रयाली आयोजना गर्ने घोषणा गरेका छन्। खानले पाकिस्तानी सेनालाई तटस्थ रहन पनि भनेका छन्। पूर्व प्रधानमन्त्री खानलाई गत महिना अविश्वासको प्रस्ताव मार्फत पदबाट हटाइएको थियो। उनलाई विस्थापित गरेका वर्तमान प्रधानमन्त्री शहबाज शरीफले विरोध रयालीको आलोचना गर्दै खानले गृहयुद्ध भड्काउन खोजेको आरोप लगाएका छन्। आफूलाई अमेरिकी षड्यन्त्र मार्फत पदबाट हटाइएको खानको आरोपलाई अमेरिकी प्रशासन तथा पाकिस्तानी सेना दुवैले खण्डन गरेका छन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा तपाईलाई स्वागत छ। स्थानीय तहको अन्तिम चरणमा पुगेको मतगणनामा 321 प्रमुख र अध्यक्ष सहित नेपाली कांग्रेस अग्र स्थानमा छ। निर्वाचन आयोगले आधिकारिक रूपमा जारी गरेको मत परिणाम अनुसार नेकपा एमाले 200 तहको प्रमुख र अध्यक्ष जितेको छ। नेकपा माओवादी केन्द्र 120 तहको प्रमुख र अध्यक्षमा विजयी भएको छ। प्रस्तुत छ एक रिपोर्ट। आयोगका अनुसार उपप्रमुख र उपाध्यक्षमा कांग्रेस 295 र एमाले 229 स्थानमा विजयी भएका छन्। माओवादी केन्द्रले 128 उपप्रमुख र उपाध्यक्ष जितेको छ। नगर प्रमुख र उपप्रमुख अनि गाउँपालिकाको अध्यक्ष उपाध्यक्षमा कांग्रेसले ठूलो सुधार गरेको देखिन्छ। एमालेलाई ठूलो घाटा देखिन्छ भने माओवादी केन्द्रले पनि सुधार गरेको छ। वडा अध्यक्ष, सदस्य, महिला सदस्य र दलित सदस्य गरी कुल 35,221 पदको कुरा गर्दा चाहिँ अहिलेसम्मको मत परिणाम अनुसार नेपाली कांग्रेसले यसअघि नेकपा एमाले जितेको संख्या जति पुर्याउन सकेको छैन। एमाले अघिल्लो पटक 14,000 भन्दा धेरै स्थानमा जितेको थियो भने कांग्रेस अहिले 13,500 भन्दा धेरै सीटमा विजयी भएको छ। अघिल्लो पटकको भन्दा 2,000 भन्दा धेरै सीट गुमाएको एमाले कांग्रेसले उसबेला ल्याएको भन्दा धेरै अर्थात 11,600 भन्दा बढ़ी सीट सुरक्षित राखेको देखिएको छ। तर माओवादी केन्द्रले अघिल्लो चुनावमा भन्दा केही कम 5,000 हाराहारी सीटमा चित्त बुझाउनु परेको छ। धेरै मतदाता रहेको महानगर र उपमहानगरपालिकामा मतगणना सुस्त भएको देखिन्छ। संघीय राजधानी उपत्यकामा रहेको काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले प्रमुख दलका उम्मेद्वारहरूलाई निकै पछि पारिरहेका बेला मध्य प्रदेशको राजधानी रहेको जनकपुर उपमहानगरपालिकाको मेयरमा कांग्रेसबाट विद्रोह गरेर स्वतन्त्र उम्मेद्वारी दिएका मनोज कुमार शाह निर्वाचित भएका छन्। सुदूरपश्चिम प्रदेशको राजधानी रहेको धनगढ़ी उपमहानगरपालिकाको प्रमुखमा पनि स्वतन्त्र उम्मेद्वार गोपाल हमाल विजयी भइसकेका छन्। त्यस्तै प्रदेश 1 को धरान उपमहानगरपालिकामा पनि स्वतन्त्र उम्मेद्वार हर्कराज राई मेयरमा निर्वाचित भएका छन्। विराटनगर स्थित हाम्रा संवाददाता विक्रम निरौलाले उनीसँग कुराकानी गर्दै शुरूमा दलहरूसँगको बलियो प्रतिस्पर्धामा स्वतन्त्र उम्मेद्वार भएर चुनाव जित्नुको कारण के हो जस्तो लाग्छ त भनी सोधेका थिए। दलहरूप्रतिको एउटा वितृष्णाको कारणले गर्दा होला स्वतन्त्र व्यक्ति मलाई चाहिँ अनुमोदन गर्नुभएको छ। त्यसले गर्दाखेरि अब जनताले चाहेपछि हुन्छ सर, यो कुनै अब कसले जित्ने कसले हार्ने भन्ने निर्णय गर्ने भन्ने हो। जस्तो अघिल्लो चुनावमा पनि तपाईँ स्वतन्त्र उम्मेद्वार भएर उठ्नु भएको थियो, त्यसबेला झेलु मत ल्याउनु भएको थियो। यसपालि चाहिँ के तपाईँलाई जित्छु भन्ने फेरि लागेर उठ्नु भएको हो? मैले धेरै लामो समय सङ्घर्ष गरिरहेको थिएँ। त्यहाँ धरानमा चाहिँ अब यो खानेपानी बाटोघाटो स्वास्थ्य शिक्षा जस्ता विषयहरूलाई लिएर त्यसोहरूको कारणले जनताले मूल्याङ्कन गरिराख्नु भएको थियो, जुन कुरा चाहिँ यो यसपालिको चुनावमा अभिमतको रूपमा चाहिँ प्रकट भयो। जस्तो दलहरूले अब यस्ता चुनावीमा प्रयोजनका लागि विभिन्न खर्चहरू गरिरहेका हुन्छन्, धेरै खर्च भयो भन्ने पनि कुरा आइरहेछ। यहाँले चाहिँ चुनावी अभियानमा कति खर्च गर्नुभयो? मेरो खासमा मेरो खर्च छैन। सबै शुभचिन्तक समर्थकहरूले नै उहाँहरूले नै स्वस्फूर्त हिँडिदिनु भयो होइन। धेरैवटा प्रचार सामग्रीहरू पनि उहाँहरूले नै बनाइदिनु भयो। बिल्कुल एकदमै सिधा सादा तरिकाले मैले गरेको छु। एउटा टेम्पोमा एउटा माइक लगाएर हिँडेको छु होइन। पछिल्ला दिनमा चाहिँ केही स्वस्फूर्त आउने व्यक्तिहरू 20-30 जनाको समूहमा उहाँहरू आइदिनु भयो, 2-4 जना हिँडिदिनु भयो। यति नै हो। खास मैले त्यस्तो ठुलो कुनै प्रोग्रामै बनाएर डिजाइन बनाएर हिँडेको पनि होइन। जस्तो विभिन्न पार्टीले अथवा उम्मेद्वारहरूले त्यहाँ धरानको विशेष गरी खानेपानीको समस्यालाई समाधान गर्ने विषयमा पनि कुरा उठाइरहेछन्। तपाईँको त्यस्ता कुनै एजेन्डाहरू केही थिए? खानेपानीको मेन कुरा अब अरूले चाहिँ कुरा मात्रै गर्छ। मैले चाहिँ जनताको हकिमको लागि वर्षौं पहिलादेखि आवाज उठाउँदै आएको हो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब धरानी जनताको विश्वास मैले जित्न सकेँ। अरू चुनावको बेला मात्रै गर्छन्, म चुनावको बेला मात्रै नभएर मलाई चुनाव नआउनेसँग चाहिँ त्यस्तो ठुलो सरकार पनि छैन मेरो। मैले जो जनताको आवश्यकता परिपूर्ति हुनुपर्छ भन्ने कुरामा चाहिँ ईमानदार भएर लागिरहे। त्यसले गर्दा नै हो सर। खासमा प्रमुख मुद्दाकै विषयमा धरानवासीको खानेपानीको समस्या समाधान गर्नुपर्छ, त्यहाँ भएका विकृतिहरू छन् ती हटाउनुपर्छ भनेर जुन बाहिर सड़कमा तपाईले धेरै आवाज उठाउनु भयो। अब यो जिम्मेवार निकायमा जिम्मेवार तहमा तपाईँ पुग्नु भएको छ, त्यो खानेपानीको समस्या समाधान गर्ने के छन् विकल्प त्यहाँ धरानको लागि? पहिला त व्यवस्थापनमा कमजोरी छ होइन। त्यो व्यवस्थापनलाई म सुधार्छु, वितरणलाई सुधार्छु, त्यस पछाडि स्रोत थप्नु जरुरी छ। स्रोत थप्नेतर्फ हामी लाग्छौँ। धरानवासीलाई कोसीको पानी खुवाउँछु पनि भन्नुभएको थियो भन्ने त्यहाँको स्थानीय मतदाताहरूले भनेको थिए। यो के सम्भव छ? यो कसरी केही अध्ययन अनुसन्धान केही भएको छ? मङ्गल ग्रह मान्छे पुगिसक्यो होइन। दुनियाँभरको विज्ञान तथा कामहरूको मानिसहरू हामी आफ्नै छेउको नदीबाट चाहिँ पानी खान्छौँ भन्दा पनि असम्भव मान्यौँ भन्दा हामी कुन चाहिँ शताब्दीमा छौँ त? किन नसक्ने सर? इच्छा शक्ति भयो भने सबै कुरो सम्भव छ। हामी सक्दैनौँ, म सानो छु भन्ने खालको जुन एउटा हाम्रो चरित्र मनोविज्ञान छ नि, गर्दै हामीले प्रगति गर्न नसकेको भन्ने मेरो बुझाइ छ। हामी डेफिनेटली
धरानले जनताले खानेपानी कोष बदलेर खान्छ कुनै पनि हालतमा। त्यसको लागि मैले के मूल्य चुकाउनु पर्नेछ सबै कुरा गर्नु तयार। भोलि मेरो पदभार सम्हाल्छु, त्यस पछाडि म फिल्डमा कुद्छु, सबै मर्मत सम्मार सम्बन्धी कमी कमजोरीहरूलाई म सुधार्छु, त्यस पछाडि तपाईँको भइहाल्छ। तपाईँले त्यहाँभित्रका विकृतिहरू विसङ्गतिहरू अथवा धेरै कुराहरू सुधार्छु भन्नुभयो, तपाईँ एक्लै हुनुहुन्छ? मिडियाले मलाई यही गलत प्रश्न सोधेर हैरान बनाइरहेको थियो क्या। म एक्लै कहाँ पुग्ने, म एक भोट लिएर पुग्ने हो र? मैले त 20,841 भोट लिएर पो त्यहाँ जाने हो त। त्यसले गर्दाखेरि सार्वभौम धराने जनताले मलाई चाहिने जिताएर पुग्ने हो, म एक्लै जाने होइन। र जहाँ रह्यो कुरा रह्यो, अब अरू पार्टीको मान्छेसँग काम गर्न अप्ठ्यारो भन्ने कुरा, त्यस्तो अप्ठ्यारो केही छैन। सबै पार्टीका मान्छे असल व्यक्तिहरू चुनिनु भएको छ। उहाँहरू सबैसँग हामीले चाहिँ सहकार्य गरेर मिलेर समस्या के हो भन्ने कुरा विश्लेषण गऱ्यौँ नि समाधान कसरी गर्ने भन्ने कुरामा चाहिँ हाम्रो गहन छलफल भएर हामी सबै सहकार्य गरेर जान्छौँ। कुनै पार्टीको यो त्यो भनेर हामी बातचित धरना गर्न त्यहाँ जाने होइन। जस्तो धरानको यो विकास अनि धरानीवासीको खुसीका लागि अरू तपाईँका कुनै त्यस्ता महत्वाकांक्षी कुनै योजनाहरू पनि छन् कि? त्यो खानेपानी सुरुमा खुवाउनुपर्छ, त्यस पछाडि जनता खुसी हुन्छन् होइन। अर्को कुरा अब विधि अस्पताल सुधार्नुपर्छ, त्यस पछाडि जनता खुसी हुन्छन्। जनतालाई सूचनाको अधिकार रोकेर दिनुपर्छ, भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ, निराकरण गर्नुपर्छ, त्यस पछाडि जनता खुसी हुन्छन्। त्यसै तपाईँको चाहिँ अरू योजनाहरू पनि छन्, तर ती भौतिक निर्माणका योजनाहरूमा चाहिँ म त्यति धेरै केन्द्रित भएको छैन अहिले। अहिले चाहिँ सेवा सुविधालाई अटुट रूपमा सुपथ मूल्यमा सर्वसुलभ तरिकाले सेवा प्रवाह गराउनुमै म चाहिँ केन्द्रित रहनेछु। पानी नआएर 1 महिनासम्म पर्खिनु पर्ने धरानी जनताको बाध्यता रह्यो होइन। विकास निर्माण पूर्वाधार निर्माण त धेरै परको कुरा भयो। उनी थिए धरान उपमहानगरपालिकाका नवनिर्वाचित प्रमुख हर्कराज राई। हाम्रा संवाददाता विक्रम निरोलासँग कुरा गर्दै। अब अर्को विषय, इन्धनको मूल्य लगातार उकालो लागेसँगै महँगी आकाशिने चिन्ता बढ्दै जाँदा सरकारले इन्धनको मूल्य नियन्त्रणका विकल्पबारे छलफल गरिरहेको अधिकारीहरूले जनाएका छन्। स्थानीय चुनावको भोलिपल्टै वैशाख 31 गते पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपियाँ वृद्धि गरेको नेपाल आयल निगमले गत रातिदेखि फेरि सबैको मूल्य प्रति लिटर 10 रुपियाँ बढ़ाएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिण्डर 200 रुपियाँ बढ़ाइएको छ। साथी गनी अन्सारीले तयार पारेको एक रिपोर्ट। आपूर्तिलाई सहज बनाइराख्न भन्दै निगमले बढ़ाएपछिको नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 180 रुपियाँ पुगेको छ भने डिजल र मट्टीतेल प्रति लिटर 163 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारकै कारण मूल्य वृद्धि गर्न आफूहरू बाध्य भएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताए। मूल्य वृद्धिपछि पनि एलपी ग्यासमा प्रति महिना झण्डै 3 अर्ब रुपियाँ, डिजलमा करिब 3 अर्ब 40 करोड़ र पेट्रोलमा करिब 1 अर्ब रुपियाँ घाटा हुने देखिएको निगमले दावी गरेको छ। निगमका प्रवक्ता उपाध्याय केही समय अगाडिसम्म बढ्ने घट्ने क्रमहरूमा खासै धेरै अन्तर हुँदैन थियो। पछिल्लो 2-3 महिना अगाडि कसरी आयो भने पेट्रोलमै 14 रुपियाँ बढेर आइदिने, डिजलमा 24 रुपियाँ बढेर आउने, फेरि नघट्ने फेरि 6-7 रुपियाँ बढेर आउने। अस्तिको मात्रै कुरा गर्नुहुन्छ भने 8 रुपियाँ 50 पैसा हाम्रो पेट्रोलमा बढेर आयो, 4 रुपियाँ चाहन्छु त डिजलमा मात्रै बढेर आयो। क्युमुलेटिभ लस अलरेडी छँदै थियो, त्यसले त झन् हामीलाई चाहिँ थप भार बढाउने मात्रै काम गर्यो। निगम बाध्य भएर यो मूल्य समायोजन गर्नुपर्ने अवस्था। इन्धनको मूल्य उकालो लाग्ने क्रम नरोकिएपछि भारतमा केन्द्र सरकारले पेट्रोल र डिजलमा लगाउँदै आएको अन्तशुल्कमा कटौती गरेको छ। भारतीय संचार माध्यमहरूका अनुसार पेट्रोलमा भारु 8 र डिजलमा भारु 6 अन्तशुल्क घटाइएको छ। त्यसैगरी उज्जवल कार्यक्रम अन्तर्गत निशुल्क रूपमा एलपी ग्यासको जडान पाएका मानिसहरूले भारु 200 रुपियाँ सहुलियत पाउने केन्द्र सरकारले घोषणा गरेको छ। पछिल्लो घोषणासँगै पेट्रोल र डिजलमा मात्र प्राप्त हुने राजस्वमा चालू आर्थिक वर्षमा 100 अर्ब भारूले कमी आउने अर्थमन्त्री निर्मला सीतारमणले बताएकी छन्। भारतीय केन्द्र सरकारले विगत 6 महिना भन्दा केही बढ़ी समयभित्र पेट्रोलियम पदार्थको अन्तशुल्कमा कटौती गरेको यो दोस्रो पटक हो। अन्तशुल्कमा कटौतीसँगै राज्य अनुसार पेट्रोलको मूल्य प्रति लिटर भारु 9.5 र डिजलको मूल्यमा भारु 7 ले कम हुने देखिएको छ। नेपालमा पनि त्यस्तै विकल्पबारे पनि चर्चा हुने गरेको थियो। नेपाल आयल निगमका अधिकारीहरूले पनि इन्धनको आपूर्ति सहज बनाइराख्ने हो भने 3 वटा मध्ये एउटा विकल्प अपनाउनै पर्ने बताउँदै आएका छन्। प्रवक्ता उपाध्यायले भने नेपाल आयल निगमले चाहिँ खरिद गरेको तेल बाबतको रकम सरकारले भुक्तान गरिदिने हो अथवा नेपाल आयल निगमलाई व्यवस्थापन गरिदिने हो भने जहाँ हामी मूल्यको अवस्था जहाँ पुगेका छौँ त्यसको समस्या समाधान त्यो एउटा हुन सक्छ। कर कटौती गरेर हामीलाई ब्रेक इभन पोइन्टमा पुग्ने मौका दिने हो भने त्यसमा पनि एउटा त्यो अवस्था हुन सक्छ।
भने अर्को चाहिँ निगम एक्लैले गर्ने भनेको त मूल्य समायोजन मात्रै हो। हामी त्यही अवस्थामा अगाडि बढिरहेछौँ। तेलको आपूर्तिलाई सहज बनाइराख्नको लागि चाहिँ त्योभन्दा बाहेकको अहिले विकल्प तत्कालमा हामीले देखेको छैनौं। निगम स्थित उच्च सरकारी एवं उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अधिकारीहरूका अनुसार कर घटाउने विकल्पमा छलफल भइरहेको छ। संचालक समितिदेखि अर्थमन्त्री तथा प्रधानमन्त्रीसम्मलाई त्यस्तो अनुरोध गरिसकिएको अधिकारीहरूले बीबीसीलाई जानकारी दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पनि सोही दिशामा कुराकानी अगाडि बढ़िरहेको बीबीसीलाई बताएको छ। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद रेग्मीले बीबीसीसँग भने मन्त्री स्तरमा पनि कुरा भएको हो, केही होला भन्ने आशा गरौं। पेट्रोलियम पदार्थको लागत मूल्यपछि त्यसमा सरकारी राजस्व र मूल्य अभिवृद्धि कर जोडिने गरेको छ। त्यसमा भन्सार शुल्क, सड़क मर्मत सम्भार शुल्क, प्रदूषण शुल्क, मूल्य स्थिरीकरण कोष शुल्क र भौतिक पूर्वाधार विकास शुल्क लगायत समेटिन्छ। निगमका अनुसार पेट्रोलमा 1 लिटरमा अहिले 63 रुपियाँ सरकारी कर जोडिने गरेको छ। अब तपाईकै प्रतिक्रिया र टिप्पणी साथीहरू स्वेच्छा राउत र सृजना श्रेष्ठबाट। नेपाल आयल निगमले खाना पकाउने ग्यासको मूल्य प्रति सिलिण्डर 200 रुपियाँको दरले बढ़ाएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै भएको एलपीजी ग्यासको मूल्य वृद्धिले तपाईलाई कस्तो असर परेको छ कृपया लेख्नुहोस् भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। छवि रमण अधिकारी लेख्छन्, पेट्रोलियम पदार्थमा मूल्य बढ्न साथ ढुवानीमा भाडा बढ्छ। आयातमा निर्भर देशमा भाडा बढ्न साथ उपभोग्य सबै सामानमा महँगी बढ्छ। त्यसपछि त्यसको प्रत्यक्ष असर सर्वसाधारण जनताको चुलोदेखि बजारसम्म पर्छ। देशमा उत्पादन नहुने पेट्रोलियम पदार्थमा सरकारले ठूलो मात्रामा कर लगाएर आमदानी बढ़ाइरहेको छ। सरकारले पेट्रोलियम पदार्थमा लगाएको कर घटाएर राहत दिनुपर्थ्यो। त्यसका साथसाथै विद्युतीय उपकरणको प्रयोग बढ़ाउन सर्वसाधारणलाई आकर्षित पार्ने गरी नीति बनाउनु पर्थ्यो। तर मलाई लाग्दैन सरकारले सर्वसाधारण जनताको कुरा सुन्छ भनेर। विकास पीढ़ी भन्छन्, म डेरा लिएर काठमाण्डुमा अध्ययनरत एक विद्यार्थी। आजभन्दा 1.5 वर्ष अघिसम्म मासिक 6-7 हजार रुपियाँ खर्चले महिना टर्थ्यो। आजकाल महँगीले आकाश छुँदै गएपछि मासिक 12-15 हजारले पनि खर्च धान्न मुस्किल पर्छ। रामदयाल डगौराले व्यङ्ग्य गरेर लेखेका छन्, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि सरकारले 2 दिन बिदा दिने निर्णय गर्यो। अब खाना पकाउने ग्यासको मूल्य वृद्धि हुँदा हप्ताको 1 दिन व्रत बस्ने निर्णयको घोषणा गर्नु पर्यो सरकार। नरेश्वर गौतम भन्छन्, खुत्रुक्कै पार्ने भयो नि। डिजेलको भाडा बढ़्यो, उत्पादित वस्तुको मूल्य बढ़छ। पेट्रोलको भाव बढ़्यो, ढुवानी भाडा बढ़छ। सबै सामानको भाव बढ़्यो, अब ग्यासको पनि बढ़्यो। कसरी सामान किन्ने अनि कसरी पकाउने, गरीब मर्ने भए। सुशीला सिलवाल लेख्छिन्, हामी जस्ता सीमित कमाई भएका सर्वसाधारणलाई महँगीले ढाड सेकेको अवस्थामा फेरि खाना पकाउने ग्यासको मूल्य वृद्धि हुँदा कुन दिन भोकै बस्नुपर्ने हो भन्ने चिन्ताले सताएको छ। खाने तेलको मूल्यले आकाश छोइसकेको अवस्था छ। महँगी नियन्त्रण गर्ने निकाय कानमा तेल हालेर कता बसेको होलान् कुन्नी। रमेश निरौलाको गुनासो छ, यहाँ कसैले केही भनेर केही हुनेवाला छैन। सरकारले नै हप्ताको 2 दिन बिदा दिएर तेल खपत कम हुन्छ भन्दा हामीले पत्यायौं। बिदा पनि शुरू भयो। अब नेपाल सरकारले प्रख्यात ज्योतिषी नियुक्ति गरेर कुन कुन बार जनताले व्रत बस्ने भनेर बुझाइदिनु पर्यो, जसले गर्दा खाना पकाउने ग्यासको कम खपत हुन्छ। कृष्ण पाठक भन्छन्, हुने खानेलाई के छ र मूल्य वृद्धिको असर। सर्वसाधारण नागरिकलाई पर्नु चोट पर्यो। यो मूल्य वृद्धिको पीड़ा कसले देख्नु खै। अब सुन्नुहोस् बीबीसी नेपाली सेवाको जरूरी सूचना। आउँदो मे महिनाको 30 तारिक तदनुसार जेठ 16 गते सोमबारदेखि बीबीसी नेपाली सेवाको रेडियो प्रसारणमा फेरबदल हुँदैछ। हामीले सोमबारदेखि शुक्रबारसम्म हरेक दिन बिहान 7:15 बजे प्रसारण गर्दै आएको बिहानी पख कार्यक्रम बन्द गर्ने भएका छौं। त्यसैगरी बेलुकी 9:15 बजे प्रसारण हुँदै आएको 30 मिनटको बीबीसी नेपाली सेवाको रेडियो कार्यक्रम अब 15 मिनटको मात्र हुनेछ। बीबीसी नेपाली सेवालाई माया गर्ने हाम्रा रेडियोका श्रोताहरूका साथै डिजिटल माध्यमबाट समाचार तथा समसामयिक विषयका हाम्रा सामग्रीहरू प्रयोग गर्ने श्रोता तथा पाठकको बढ़दो रुचिलाई समेत अझ बलियोसँग सम्बोधन गर्ने बीबीसीको नीति अनुसार यी परिवर्तनहरू गर्न लागि हो। नयाँ परिवर्तनसँगै हाम्रो वेबसाइट bbcnepali.com र सामाजिक सञ्जालका वेबसाइटहरू फेसबुक, युट्युब, इन्स्टाग्राम र ट्विटरमा बीबीसी नेपाली सेवाका अकाउन्टहरूमा बीबीसीले तयार पार्ने अन्तर्राष्ट्रिय र नेपाल सम्बन्धी विविध सामग्रीहरू उपलब्ध हुनेछन्। हामीलाई आशा छ बीबीसी नेपाली सेवाको रेडियो कार्यक्रमले जस्तै अनलाइन र सामाजिक सञ्जालका माध्यममा उपलब्ध हाम्रा डिजिटल प्रस्तुतिहरूले पनि तपाईहरूको माया र सद्भाव पाउने नै छन्। अब केही अन्तर्राष्ट्रिय विषयहरू।
ताइवानबारे लामो समयदेखि अमेरिकाले कायम राख्दै आएको रणनीतिक अस्पष्टताको नीति त्यागेको संकेत स्वरूप राष्ट्रपति जो बाइडेनले ताइवान अतिक्रमण गरे उनको देशले चीन विरूद्ध सैन्य हस्तक्षेप गर्ने चेतावनी दिएका छन्। चीनले उनको भनाइको भर्त्सना गरेको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट सञ्जय ढकालबाट। बाइडेनले चीनले ताइवान मामिलामा खतरासँग खेलिरहेको चेतावनी दिएका छन् र त्यहाँ चीनले अतिक्रमण गरेको खण्डमा उक्त टापुको रक्षा गर्न सैन्य हस्तक्षेप गर्ने बाचा गरेका छन्। जापानमा बोल्ने क्रममा उनी यस क्षेत्रमा लामो समयदेखि यथावत अमेरिकी नीतिभन्दा फरक सुनिएका थिए। यद्यपि व्हाइट हाउसले त्यहाँ कुनै नीतिगत परिवर्तन नगरिएकोमा जोड़ दिएको छ। चीनले ताइवानलाई आफ्नो अलगिएको प्रान्तको रूपमा व्याख्या गर्छ र त्यो मुख्य भूमिसँग पुनः एकीकरण हुनुपर्ने बताउँदै आएको छ। बाइडेनले अमेरिका एक चीन नीतिप्रति भने प्रतिबद्ध रहेको पनि बताए, तर ताइवानमा अतिक्रमण भए त्यसले पूरै क्षेत्रमा उथलपुथल हुने भन्दै त्यसो हुन अमेरिका तथा उसका साझेदार देशहरूले नदिने बाइडेनले बताए। उनको भनाइबारे प्रतिक्रिया जनाउँदै चीनिया विदेश मन्त्रालयले देशको क्षेत्रीय अखण्डता र सार्वभौम सत्ता रक्षा गर्ने चीनिया जनताको इच्छा र अठोटलाई कम नआक्न चेतावनी दिएको छ। अर्को विषय 15 देशमा 80 भन्दा बढ़ी मानिसहरूमा सरेको पुष्टि भइसकेको मंकी पक्स रोगले चिन्ताजनक चुनौती प्रस्तुत गरेको विश्व स्वास्थ्य संगठन WHO का प्रमुखले बताएका छन्। टेड्रोस एडानोम घेब्रेयेससले अफ्रिका बाहिर 15 देशमा फैलिएको मंकी पक्स बारे छलफल गर्न जिनिभामा भइरहेको बैठकमा त्यस्तो बताएका हुन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् स्वेच्छा राउत। युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया र इजरायलमा मंकी पक्स सरेको पुष्टि भइसकेको छ। तर बिफर जस्तै भाइरसबाट सर्ने यो रोगबाट सर्वसाधारणलाई निकै कम जोखिम भएको विज्ञहरूको भनाइ छ। मध्य र पश्चिम अफ्रिकाका दुर्गम भेगमा भेटिने मंकीपक्स भाइरस मानिसबाट मानिसमा सजिलै नसर्ने र यसको संक्रमण गम्भीर प्रकृतिको नहुने बताइएको छ। यो भाइरसबाट संक्रमणको केही सातामै बिरामी आफै निको हुने युकेको नेशनल हेल्थ सर्भिसले बताएको छ। तर अफ्रिका बाहिर यो रोग 15 देशमा फैलिनु विज्ञहरूका लागि अचम्मको विषय बनेको छ। युकेमा स्वास्थ्य अधिकारीहरूले संक्रमित व्यक्तिको सम्पर्कमा आएका मानिसलाई 3 साता एकान्तवास बस्न सुझाव दिएका छन्। बेल्जियम संक्रमितले 3 साता क्वारेन्टिनमा बस्नुपर्ने नियम बनाउने पहिलो देश बनेको छ। WHOले यसअघि कुनै पनि देशको नाम नलिइकन मंकीपक्सका अरू संदिग्ध संक्रमण बारे अध्ययन गरिरहेको र थप मानिसमा संक्रमण पुष्टि हुन सक्ने बताएको थियो। युके सहित स्पेन, पोर्चुगल, जर्मनी, बेल्जियम, फ्रान्स, नेदरल्याण्ड्स, इटली र स्वीडेनले शनिबारसम्म यो संक्रमण पुष्टि गरेका थिए। युकेमा अहिलेसम्म 20 जनामा उक्त भाइरसले संक्रमण गराएको पुष्टि भएको छ। आइतबार बिहान प्रमुख स्वास्थ्य सल्लाहकार डाक्टर सुसन हपकिन्सले बीबीसीलाई दैनिक रूपमा नयाँ संक्रमित फेला परिरहेको बताएकी छन्। उनका अनुसार भाइरस समुदायमा पुगिसकेको छ। डाक्टर हपकिन्सले अहिले शहरी क्षेत्रमा विशेष गरी समलिङ्गी पुरूषहरूमा संक्रमण देखिएको बताइन्। मंकीपक्सको लागि कुनै खोप नभए पनि धेरै देशले बिफरको खोप भण्डारमा राख्न शुरू गरेका छन्। बिफरको खोप मंकीपक्स विरूद्ध 85% सम्म प्रभावकारी हुने बताइएको छ। अहिले किन मंकीपक्स फैलियो भन्ने स्पष्ट छैन। एउटा अनुमान मंकीपक्स भाइरसको उत्परिवर्तन भएर नयाँ भेरिएन्ट आएको हुन सक्ने भनिए पनि यसलाई पुष्टि गर्ने यथेष्ट प्रमाण छैनन्। अर्को अनुमान भनेको यो भाइरसले आफ्ना लागि अनुकूल समय र स्थान भेटेको हुन सक्ने भन्ने हो। संक्रमणका प्रारम्भिक लक्षणमा ज्वरो आउनु, टाउको दुख्नु, जिउ सुन्निनु, ढाड दुख्नु, मांसपेशी दुख्नु र छटपटी हुनुपर्छन्। एकपटक ज्वरो आएपछि शुरूमा अनुहार हुँदै शरीरका अन्य भागहरू प्राय हत्केला र पैतालामा डाबर देखा पर्न सक्छ। त्यस्ता डाबरहरू अत्यन्तै चिलाउने हुन सक्छन्। डाबरमा पाप्रा लाग्नु अघि विभिन्न चरणमा परिवर्तन हुन्छ र पछि उब्किन्छ। संक्रमणका कारण भएको घाउ 14 देखि 21 दिनसम्म रहन्छ र सामान्यतया आफै हराउँछ। यसबीच अहिलेसम्म नेपालमा यो संक्रमण कसैमा सरेको शंका नभएको अधिकारीहरूले बताएका छन्। परीक्षण नै नभएकाले पुष्टि पनि नभएको हो। यद्यपि अहिले मंकीपक्स फेला परेका देशहरूबाट मानिसहरू आउजाउ गरिरहने भएकाले नेपालमा सतर्कता आवश्यकता भएको जनस्वास्थ्यविदहरूको धारणा छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक चुमनलाल दासले यसबारे नेपालले विश्व स्वास्थ्य संगठनको निर्देशिका पर्खिरहेको बताए।
अब अन्तिम विषय नेपालकै 5 वर्षसम्म नगरपालिकाको उपमेयर वा गाउँपालिकाको उपाध्यक्ष पदमा रहेर काम गरिसकेका कतिपय महिलाहरूले नयाँ आउनेले चाहे वा आवश्यक ठाने आफ्नो अनुभव र सिकाइ उपलब्धि स्थानीय तहको विकासमा समर्पित गर्न तयार रहेको बताएका छन्। आफ्नो कार्यकालमा जस्तो नयाँ आउनेलाई धेरै अप्ठ्यारा बेहोर्न नपर्ने निश्चित भएको बताउँदै उपलब्ध पूर्वाधारको भरपूर प्रयोग गर्दै प्रभावकारी महिला नेतृत्वको लागि प्रतिबद्ध हुन उनीहरूले सुझाव दिएका छन्। आफ्नो अधिकार आफ्नै अधीनमा राख्न र त्यसमाथि कसैको हस्तक्षेप हुन नदिन स्वयं चनाखो हुनुपर्ने अनुभव उनीहरू सुनाउँछन्। थप चर्चा मतिना त्वानाबासुबाट। स्रोत साधन, ऐन कानून र आवश्यक पूर्वाधारको अभावका कारण 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित भई उपप्रमुखको भूमिकामा रहेका कतिपयले शुरूआती वर्षहरू जनहितमा समर्पित गर्न नसकेको बताएका छन्। आफ्नै हक अधिकारबारे स्पष्ट जानकारी नहुँदा र अरूलाई बुझाउन नसक्दा चाहेसरी कार्य सम्पादन गर्न नसकेको कैयौंको अनुभव पनि छ। बेलकोटगढ़ी नगरपालिकाकी उपप्रमुख कविता ढुङ्गाना कामको विषयमा संविधानले एउटा मात्र चाहिँ अधिकार भनेको थियो, न्यायिक समितिको चाहिँ संयोजक हुने। जब स्थानीय सरकार सञ्चालन आयो त्यसपछि त प्रमुख नहुँदै गर्दाखेरि उपप्रमुखले गर्ने, यो राजस्व परामर्श समितिको संयोजक हुने, बजेट तर्जुमा समितिको संयोजक हुने, अनुगमन समितिको चाहिँ संयोजक हुने, संघ संस्थाहरूको चाहिँ समन्वय गर्ने, यावत कुराहरू त पछि स्थानीय सरकार सञ्चालन आइसकेपछि थपियो। कालिचोक गाउँपालिकाकी उपाध्यक्ष कालिका पाठक नेतृत्व तहले आफूमाथि गरेको व्यवहारले निकै निराश बनाएको सुनाउँछिन्। हामी गर्न सक्छौं सकिन भने तपाईलाई भन्दा नि अप्ठ्यारो के। मुख्य निर्णायक पद उहाँलाई छ, गाउँसभाको निर्णायक मान्छे उहाँ, सभामुख पनि उहाँ हुन्छ, अध्यक्ष पनि उहाँ हुन्छ, एजेन्डा ल्याउने काम उहाँले गर्नुहुन्छ। त्यो एजेन्डा पनि हामीले प्रक्रियामा गाउँपालिकामा छलफल गराएर लान पाए हुन्थ्यो। बीचबीचमा एजेन्डा छिराउने र त्यसबाट सबैलाई उपस्थित गरेर घर बनाउने यो दुनियाँ। त्यस्तै वा फरक किसिमका निराशा धेरै जसो स्थानीय तहका उपमेयर वा उपाध्यक्षले भोगेको बताउँछन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्की प्रमुखको मात्र सुन्ने, उपप्रमुखको कम सुन्ने भन्ने धेरैको मानसिकताका कारण आफ्नो अधिकार क्षेत्रभित्रको काम गर्दा पनि प्रभावित भएको सुनाउँछिन्। आफ्नो क्षेत्राधिकारमाथि पकड बनाउन र कसैको हस्तक्षेप नस्वीकार्न नयाँ आउने उपमेयरलाई उनको सुझाव छ। कति उद्घाटनहरू भयो होइन, शिलान्यास भयो, आफ्नो नाउँ राखियो, वडा अध्यक्षहरूको नाउँ राखियो, वडा सदस्यको नाउँ राखियो, उपमेयरको नाउँ कहीँ पनि राखिएन। तरै पनि मैले बोलिन, किनभने त्यो त व्यवहारमा लागू गर्ने हो। त्यो कुरा भनेको त प्रमुखलाई सहयोग गर्ने किसिमले अगाडि बढ्नुपर्छ, तर आफ्नो अधिकार चाहिँ आफ्नो अधीनमा लिनुपर्छ थियो। उपाध्यक्ष वा उपमेयरको नेतृत्वमा कतिपय स्थानीय तहमा विकासका गतिला कामहरू सम्पन्न हुनुले नेतृत्व तहमा महिलाको क्षमता प्रमाणित गरेको कतिपयको भनाइ छ। यसले नेतृत्व तहमा महिलाको उपस्थितिबारे स्थापित भ्रम चिर्न सहज बनाएको शिवनाथ गाउँपालिकाकी निवर्तमान उपाध्यक्ष कुसमा चन्द बताउँछिन्। हिजोका दिनहरूमा महिलालाई चाहिँ राजनीतिमा पचाउन नसक्नेहरू, महिलालाई अगाडि गएको देख्न नसक्नेहरू, यस्तो जिम्मेवारी पद महिलाहरूलाई पनि मिल्दो रहेछ अथवा महिलाले पनि यसरी जिम्मेवारी वहन गर्न सक्छन् भन्ने विश्वास नभएकाहरू सबै चाहिँ अहिले अभ्यस्त भइसकेका छन्। ऐन नियम कानून नियमावली बनिसकेको छ, जनताहरू अभ्यस्त भइसकेका छन्, नेताहरू अभ्यस्त भइसकेका छन् र अहिले चाहिँ पहिलेको जस्तो त्यस्तो धेरै असहज छ भन्ने जस्तो मलाई लाग्दैन। आफ्नो पुस्ताले स्थानीय तहमा काम गर्न चाहिने अधिकांश पूर्वाधार स्थापना गरिसकेको कविता ढुङ्गाना बताउँछिन्। अहिले आउने जनप्रतिनिधिहरूलाई त काम कर्तव्य अधिकारको विषयमा त सबै चिज त थाहा भइसक्यो नि त। आधारहरू बनेका छन्, संरचनाहरू तयार भएका छन्, कर्मचारी व्यवस्थापन छ। यो सबै किसिमले हेर्दाखेरि त यो त जग बसिसकेको छ। अब त जगमा टेकेर त माथि इट्टा थप्ने काम त बिल्कुलै अब आउनेलाई त सहज हुन्छ जस्तो मलाई लाग्छ। रामेछाप नगरपालिकाकी निवर्तमान उपमेयर सिर्जना खड्का नयाँ आउने उपमेयर वा उपाध्यक्षले निवर्तमान उपाध्यक्ष वा उपमेयरको साथ लिएर काम गर्न चाहे भने जनहितमा धेरैभन्दा धेरै काम गर्न सकिने विश्वास गर्छिन्। यहाँ त पुरुष साथीहरू अहिले पनि हाम्रो इशारामा चल्नुपर्छ, अझ हामीसँगै जानुपर्छ, उहाँसँगै उठबस गरिदिनुपर्छ, खानुपर्छ भन्ने कन्सेप्ट अझै पनि राजनीतिमा व्यापकता रह्यो। यदि सरसल्लाह सुझाव दिन चाहेको खण्डमा आफ्नो अनुभव सेयरिङ गर्न तयार छौं। आफूले शुरू गरेका कतिपय कामको निरन्तरता र बनाइसकेका पूर्वाधारको उचित प्रयोग गरे मात्र भने पनि नयाँ आउने उपप्रमुखले आफ्नो पदको मर्यादा र कद उच्चो बनाउन सक्ने अनुभवीहरू बताउँछन्। मतिना त्वानाबासु, बीबीसी काठमाडौँ। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौं। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
BBC. This is the BBC. There are no programmes on this channel at present. Details of all our services are at bbcworldservice.com.